मेरो अर्को प्रश्न छ सरले चाहिँ अघि नै चाहिँ हाम्रो माग पुरा भएन भनेदेखि चाहिँ हामी आन्दोलनमा पनि उत्रिन्छौँ। विशेष गरेर कतिपय ठाउँमा होइन यो सङ्घले भनेको प्रदेशले भनेको के नटेर्ने हो त, यो अराजकताको निम्ति प्रयत्न हो त भन्ने प्रश्न पनि उब्जाउने गर्दछ। हामी यो नेपाल भन्ने एउटा देश जो सबै जनताको साझा फुलबारी हो, त्यसले चुनेको प्रतिनिधिहरू संविधान सभा मार्फत बनेका प्रतिनिधिहरूले हाम्रो देश कसरी चल्ने भनेर संविधान बनेको छ। त्यो संविधानले स्वीकृत गरे अनुसारका सम्पूर्ण आदेशहरू हामी सबै नेपालीले पालना गर्न हाम्रो कर्तव्य हो। संविधानको व्यवस्था अनुसार गाउँ सभा नगर सभाहरू कसरी सञ्चालन गर्ने भन्ने कुरा प्रदेश कानुन अनुसार निर्धारित हुनेछ भनेको छ। हामीले त्यो मान्दैनौँ भनेको छैन। त्यसकारण प्रदेशलाई दिएको, प्रदेशले नियन्त्रण कुन कुरामा गर्ने, प्रदेशले कुन कुरा तोक्ने, सङ्घले कुन मापदण्ड बनाउन पर्ने भन्ने कुरा हामी श्रद्धा गर्न चाहन्छौँ, हामी सम्मान गर्न चाहन्छौँ, हामी एकदम शक्तिशाल जस्तो पालना गर्न चाहन्छौँ। तर संविधान विपरीत जाने ताकत हैसियत चाहिँ हिजो परापूर्व कालमा कोही शासकलाई हुन्थ्यो, अहिले कोही कसैलाई पनि छैन। त्यसकारण नेपाली जनताले बनाएको साझा कानुनी दस्तावेज संविधानको पेरिफेरीमा त्यसको पालना गरेर हामीले हाम्रो कर्तव्य निर्वाह गर्नुपर्ने जरुरी हुन्छ। हामी त्यसको पालना गर्न चाहन्छौँ। संविधानमा फेरि पनि जोड दिएर भन्न चाहन्छु, संविधान बमोजिम बनाएका मापदण्ड पालना गर्नलाई हामी तयार छौँ। संविधान बमोजिम निर्धारण गरेको कानुन बमोजिम हिँड्न हामी तयार छौँ। संविधानले अनुसूची 9 र अनुसूची 7 मा दिएका साझा अधिकारको सन्दर्भमा सङ्घको कानुन बेसी प्रभावकारी हुने, त्योसँग प्रदेश र स्थानीयको नबाजिने र स्थानीयको प्रदेश र सङ्घकोसँग बाजिनु हुँदैन, हामी त्यो पनि मान्न तयार छौँ। तर संविधानले स्वायत्तता ढङ्गले तिमी आफै काम गर भनेको सन्दर्भमा कसैको पनि नियन्त्रण भनेको त्यो संविधान च्यात्ने काम हो, संविधानको बर्खिलाफको काम हो। यो हामी कसैबाट हुनु हुँदैन र त्यो सही हुँदैन भन्ने हाम्रो प्रष्ट धारणा छ। मैले सुरुमा त कुनै तहको मातहत स्थानीय तह रहने भन्ने समाचार सुन्दाखेरि मैले त पत्याएँ। त्यो एकदम कखरा परेको सानो मान्छेले पनि त्यो नसोच्ने कुरा एउटा उच्च तहको नेतृत्वहरूले कसरी चाहिँ ड्राफ्ट गरे होला भनेर मैले त पत्याएन सुरुमा। तर त्यो जब सार्वजनिक भयो त्यस पछाडि हामी चकित भएका छौँ। यसमा चाहिँ एउटा घरमा 3टा दाजुभाइ रहेछ। एउटा भाइ एकदम क्रियाशील, गतिशील, कर्मशील रहेछ, अरू अलि अल्छी गर्दो रहेछ। त्यस पछाडि अर्को घरमा पनि त्यस्तै रहेछ। अर्को घरले के सिक्यो भन्दाखेरि त्यो क्रियाशील भएको भाइको नकल गरेर अर्को 2 भाइ पनि आफ्नो कार्यक्षमतालाई बढायो र त्यो परिवारले प्रगति गर्यो। तर अर्को घरमा चाहिँ के भयो भन्दाखेरि कान्छो भाइ बेसी क्रियाशील, बेसी गतिशील भएर प्रगति गरेको अर्को 2टा भाइलाई चित्त बुझेन छ र त्यो कान्छो भाइलाई अवरुद्ध गर्ने, डिस्टर्ब गर्ने, बढी जान्ने हुने, बढी फुर्ती लाउने भनेर पेल्न थालेछ र त्यो परिवार तहस नहस भएछ। मलाई लाग्छ हाम्रो परिवार यो तहस नहस हुने परिवारतर्फ जाँदैन। एउटा भाइले गरेको राम्रो असल कामको उत्तर एकदम कदर गर्दै अगाडि बढ्नेछ। संविधान अनुसार अनुसूची 5 मा सर्वारोग चाहिँ सङ्घीय सरकारको भन्ने थियो। तथापि यो महामारीको बेलामा हाम्रो कर्तव्य नतोके पनि हामीले निर्वाह गर्नुपर्छ भनेर म महासङ्घको तर्फबाट दावाका साथ भन्छु। यो दुईटै तहको कोरोनालाई एउटा सेफ ल्यान्डिङ गराउनको निम्ति महत्त्वपूर्ण रोल हामीले निर्वाह गर्यौँ र स्थानीय तहलाई जति अधिकार सम्पन्न बनायो त्यति एउटा सकारात्मक परिणाममा पुग्न सकिन्छ भन्ने प्रमाणित पनि गरेको छ। यो एउटा उदाहरण मात्रै हो। त्यसकारणले यसबाट हामी सबैले सिकेर अगाडि बढ्नुपर्छ र राम्रो प्रशंसा गर्नुपर्छ र भएका मान्छे हो उच्च तहमा बसे पनि जुन तहमा बसे पनि कमजोरी हुन सक्छ। त्यो कमजोरीलाई तुरुन्तै सच्याएर अगाडि बढ्ने हामीले विश्वास लिएका छौँ।
यदि गलत मनासाय मार्फत संविधानलाई कुल्चिने, च्यात्ने र दादागिरी देखाउने त्यो परिस्थिति भयो भने हिजो इतिहास पनि नेपाली जनताले त्यो सहन गरेको इतिहास छैन, फेरि भोलि पनि सहने छैन। र अहिले हाम्रो नेपालको संविधान जारी भइसकेपछि, तीन तहको सरकारहरू संवैधानिक रूपमा व्यवस्थापन भइसकेपछि यी तीन तहका सरकारहरूले गरेका कामहरूको मूल्याङ्कन गर्ने हो भने स्थानीय सरकार सबभन्दा प्रभावकारी, जनताको सेवामा समर्पित र स्थानीय प्रजातन्त्रलाई सबलीकृत गर्ने सरकारको रूपमा स्थापित भइरहेको सन्दर्भमा अकस्मात नयाँ राजनीतिक परिवर्तन सँगसँगै सत्ताको गठबन्धनबाट चाहिँ यो नयाँ ढङ्गको जुन कुरा आइरहेको छ त्यसले हामीलाई स्थानीय सरकारहरूलाई चाहिँ एकदम एउटा चाहिँ दुःखको अवस्था सृजना गरेको मैले यहाँको बिचमा राख्न चाहन्छु। प्रजातन्त्रको सबभन्दा बलियो पक्ष आजको युगमा यो सेल्फ रुल र सेयर रुलको कन्सेप्टबाट अगाडि बढिरहेको सन्दर्भमा आफूले स्वशासनको व्यवस्थापन गरेर जनताको नजिकको चाहिँ शासन व्यवस्थाका माध्यमद्वारा सेवा सुविधा र जनताको सेवा गर्ने जुन परिपाटी विश्वको विकसित देशहरूले अभ्यास गरेर हाम्रो पनि लोकतन्त्रको लामो अभ्यासबाट चाहिँ हामीले यो अवस्थामा आइपुग्दासम्म स्थानीय सरकार सबभन्दा सबल सरकारको रूपमा भइरहेको सन्दर्भमा यो किन यो विचार र दृष्टिकोण चाहिँ अहिलेको गठबन्धनबाट आइरहेको छ भन्ने विषयमा चाहिँ हामीले अलिकति यसको सैद्धान्तिक पक्ष, यसको राजनीतिक पक्ष र यसले समाजमा पार्ने आर्थिक सामाजिक इम्प्याक्टहरू के हुन सक्छ भन्ने विषयमा चाहिँ छलफल गर्नुपर्ने हुन सक्छ। त्यो सन्दर्भमा कुरा गर्ने हो भने आजको अवस्थामा स्थानीय सरकार कुनै पनि कारणले गर्दा प्रदेश सरकारको मार्फतमा जानुपर्ने कुनै कारण छैन, त्यसको कुनै जस्टिफिकेसन पनि छैन। तर किन त्यो गरिरहेका छ भन्दा एउटा राजनीतिक आग्रह पूर्वाग्रहले स्थानीय सरकारले जनताको लागि गरिरहेको कामको जुन एउटा चाहिँ गति छ त्यो गतिलाई चाहिँ कमजोर बनाउन खोज्नु वा जनतामा स्थानीय सरकारहरूले गरेको कामको जुन एउटा चाहिँ महत्त्वपूर्ण पक्ष छ त्यो महत्त्वपूर्ण पक्षले नेपाली समाजमा भइरहेको आर्थिक सामाजिक लगायतका क्षेत्रहरूमा जुन रूपान्तरणकारी भूमिका खेलिरहेको छ त्यो कतै नेपालको विकासको एउटा अभियानलाई चाहिँ अवरुद्ध बनाउनका लागि खोजेको हो कि भन्ने हामीलाई लाग्छ। अर्को हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घको अध्यक्षजीले भन्नुभयो संविधान त तीन तहको सरकारहरू संविधान मार्फत चाहिँ काम गर्ने एउटा परिपाटीमा आज स्थानीय सरकारमाथि यो परिस्थितिको मूल्याङ्कन गरेर चाहिँ प्रदेश मार्फत राख्ने भन्ने कुरा चाहिँ हामीले हाम्रो संविधानलाई पालना गर्ने होइन, संविधानलाई उल्लङ्घन गरेर जनताको नजिकको शासन व्यवस्थालाई चाहिँ तपाईँको अवरुद्ध गर्न खोज्ने एउटा जुन परिस्थिति निर्माण भइरहेको छ यसप्रति तीनवटा महासङ्घहरू असहमति जनाउँछौँ। यसलाई शीघ्र सच्याएर यसलाई चाहिँ फिर्ता लिनलाई सरकारलाई र गठबन्धनका राजनीतिक दललाई अनुरोध गर्न चाहन्छु। यदि त्यस्तो हुन सकेन भने 793 नगरपालिका हामी आन्दोलनमा उत्रिन्छौँ र यो सरकारको विरुद्ध आन्दोलनको घोषणा गर्नेछौँ। यो आन्दोलनले पक्कै पनि केवल उहाँको यो अराजनैतिक अभिष्ट मात्र होइन, उहाँको यो अराजनैतिक सुझबुझलाई पनि सच्याउन बाध्य बनाउने तर्फ हामी उन्मुख हुनेछौँ भन्ने कुरा यहाँको बिचमा राख्न चाहन्छु। धन्यवाद। नेपाली जनताको लामो सङ्घर्ष पश्चात प्राप्त गरेको संविधानको मर्म भावना अनुसार निर्वाचित स्थापित लोकतान्त्रिक गणतन्त्र र लोकतान्त्रिक गणतन्त्र अन्तर्गत निर्वाचित स्थापित अहिले सरकार जो अहिले गठबन्धनको सरकार बनेको छ, संयुक्त सरकार बनेको छ, यो सरकारले केही विषयहरूमा अब साझा धारणाको रूपमा काम गर्ने जुन कार्यसूची अगाडि ल्याएको छ त्यसमा मानिसहरूको ध्यानाकर्षण भएको छ। साँच्चै विगतको सरकारले गरेका कामहरू कति जनमुखी थिए, जन उत्तरदायी थिए र अहिले भर्खरै सरकारले पूर्णता पाउन सकेको छैन। तर सरकारको नामबाट भएका केही कामहरू जुन चाहिँ अहिले संविधानको मर्म भावना अनुरूप हुन नसकेको, संविधानले जे व्यवस्था गरेको छ त्यो व्यवस्था गरे अनुरूप सरकारले आफ्ना गतिविधिहरूलाई अगाडि बढाउन पर्ने छ। तर अहिले हामीले देखेका छौँ सङ्घ प्रदेश र स्थानीय तहका आफ्नै एकल अधिकार क्षेत्रहरू अनि त्यसपछि साझा सूचीहरू र
अहिले सङ्घीय सरकारले बनाएका ऐन नियम कानुनहरू कार्यविधिहरू, प्रदेश सरकारले बनाएका कार्यविधिहरू ऐनहरू र स्थानीय सरकारहरूले पनि स्वयं आफैले आफ्नो कार्यक्षेत्र संविधानमा व्यवस्था भए अनुरूप गरेका कामहरू जुन चाहिँ अहिलेको सन्दर्भमा आइपुग्दा विगतको सरकारले गरेका कामहरूले एउटा संविधानलाई सफल कार्यान्वयन गर्दै अगाडि बढ्ने र नेपाली जनताले प्राप्त गरेका अधिकारहरूलाई व्यवस्थित ढङ्गले अगाडि गर्न सकिन्छ भन्ने एउटा हिसाबले अगाडि बढेको थियो। तर अहिले बिचैमा जुन कोर्स चेन्ज भएको छ र अहिलेको सरकारले जसरी एउटा स्थानीय तहहरूलाई फरक ढङ्गले परिभाषित गर्दै अधिकार क्षेत्रको सन्दर्भमा समेत जसरी अगाडि बढेको छ त्यसमा साझा एकल सूची जे छन् अधिकारका त्यो अनुसारले काम गर्ने वातावरण बन्न पर्छ र स्थानीय सरकार भनेको 753वटा हाम्रा गाउँ नगरपालिकाहरू र विशेष गरी 77वटा जिल्ला समन्वय समितिहरू जो स्थानीय सरकार अन्तर्गत पर्दैन तर स्थानीय तह अन्तर्गत पर्ने चाहिँ 77वटा जिल्ला समन्वय समितिहरू जसले असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गरिराखेको छ र अहिले जुन सरकार सञ्चालन गर्ने सन्दर्भमा आफू निर्वाचित भइसकेपछि हाम्रा धेरै गाउँपालिकाहरूमा आफ्नै भवनहरू थिएनन्। ती सबै कुराहरूको व्यवस्थापन गर्दै ऐन नियम कानुनहरू संविधान त निर्माण गर्दै अगाडि बढेर आइराखेको सन्दर्भमा अहिले जुन कोभिडको जुन सङ्क्रमणकालीन स्थिति रह्यो त्यति बेला आफ्ना नागरिकहरूलाई असाध्यै धेरै सुरक्षा दिने सचेत बनाउने होइन अग्रपङ्क्तिमा खटेर काम गर्नेदेखि लिएर सबै हिसाबले जनताको एउटा पीर मर्का सुखको दुःखको सारथीको रूपमा काम गरिराखेको स्थानीय तहहरूलाई फेरि अहिले फरक ढङ्गले बुझाइ अनि त्यसपछि कसैको मातहतमा राख्ने क्षेत्र अधिकारभित्र राख्ने भन्ने विषय चाहिँ आफैमा संविधानमा बाँधिएको विषय हो। त्यसले गर्दाखेरि अहिले सरकारले यी विषयहरूलाई संविधानको मर्म र भावना अनुरूप तीन तहका सरकारहरू कसरी सञ्चालन गर्ने, कसरी चल्ने, कसरी स्थापित गर्ने भन्ने सन्दर्भमा गहिरो ढङ्गले अध्ययन गरेर अनि त्यसपछि मात्रै अगाडि बढ्न पर्छ। अहिले कुनै पनि राजनैतिक आस्थाका बिच पूर्वाग्रही ढङ्गले कुनै पनि विषयमा निर्णय गरियो भने अन्ततगत ती निर्णयहरू जनताको आशा अपेक्षा अनुरूप तीन तहका सरकारले गर्न खोजेका कामहरूको मर्म भावना अनुरूप हुन सक्दैनन् र त्यसले चाहिँ फेरि पनि एउटा द्वन्द्वको स्थिति सिर्जना गर्न सक्छ। सुरुवाती होइन मर्निङ सोच द डे भनिन्छ, सुरुवाती के रह्यो त्यसले भोलिसम्म कसरी त्यसको प्रभाव पार्छ भन्ने विषयमा सबै व्यक्तिहरू संस्थाहरू सरकार सञ्चालन गर्ने नेतृत्व पनि गम्भीर हुन जरुरी छ, जिम्मेदार हुन जरुरी छ र आफ्नो कार्यक्षेत्रभित्र रहेर संविधानको मर्म भावना अनुरूप नै काम गर्न पर्ने आजको आवश्यकता छ। त्योभन्दा बाहिर कोही जान हुँदैन, जान सकिँदैन। यदि त्यस्तो भएको खण्डमा हामी तिनटै सङ्घ महासङ्घहरूले फरक ढङ्गले पनि कार्यक्रम गर्नेसम्म हामीले त्यो योजना बनाउन सक्नेछौँ। त्यस्तो नरहोस् भन्ने हिसाबले आज हामी एउटा सूचना सम्प्रेषण गरेका छौँ। म यी कुराहरू राख्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।